आधुनिकीकरण गरेर वैज्ञानिकरण गरेर गरिबी बेरोजगारीलाई समस्यालाई हल गर्न सकिन्छ त्यसलाई कसरी गर्ने हो आज देशमा राष्ट्रिय पूँजीको विकास गर्दै र बाहिरी निवेशकर्ताहरूलाई प्रोत्साहित गर्दै देशलाई औद्योगिकरणको दिशातर्फ अगाडि बढाउनु परेको छ यी सारा कार्यहरू अहिले हुन सकिरहेको अवस्था छैन अहिले हामी जति बल गरे पनि घुमी फेरि उही ठाउँमा पुग्दैछौँ राजनैतिक अस्थिरता र अन्योलताको स्थितिलाई अन्त्य गरी मुलुकलाई चाहिँ के छ भन्दाखेरि सुशासन विकास समृद्धिको बाटो हुँदै जातीय वर्गीय लैङ्गिक क्षेत्रीय आदिका आधारमा भइरहेका विभेद र असमानतालाई अन्त्य गर्दै एउटा समानता सामाजिक न्याय र समतामा फेरि आधारित एउटा समाजवादी समाजको निर्माण गर्ने दिशातर्फ अगाडि बढ्नका लागि नै यो चाहिँ के भन्दाखेरि मोर्चाको गठन भएको हो हामीले मुलुकमा राजनैतिक लोकतन्त्रका साथसाथै यो लोकतन्त्रलाई समावेशी लोकतन्त्र रूपमा रूपान्तरण गर्दै लोकतन्त्र वास्तवमा सामाजिक पनि हुनुपर्छ आर्थिक पनि हुनुपर्छ र सामाजिक न्याय सहितको लोकतान्त्रिक प्रणालीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई विकसित गर्दै समाजवादको ध्येय प्राप्ति गर्ने उद्देश्यका लागि अगाडि बढ्नका लागि यो मोर्चाको गठन गरिएको हो।